कैलालीको गोदावरी खोलाको गौरी घाटमा अहिले दैनिक 5 एक्सकाभेटर सञ्चालनमा छ। मापदण्ड विपरीत ठेक्का दिएका कारण भूक्षय र कटानको समस्या पनि बढ्दै गएको छ। स्थानीयले पटक पटक सरकारवालाहरूको ध्यान आकर्षण नगरेका होइनन्, तर कसैले पनि वास्त गरेका छैनन्। मापदण्ड विपरीत खोला उत्खनन हुँदा बस्ती नै जोखिममा परेको स्थानीय दुखेसो गर्छन्। यसको रोकथामका लागि नगरपालिकामा पटक पटक जानकारी गराउँदा समेत सुनवाई नभएको उनीहरूको गुनासो छ। हाम्रो यो ठाउँमा चाहिँ पहिला पनि नदी कटान भएको अवस्था हो, के अरे होइन, हामीले पनि नगरपालिका हरेक ठाउँमा धेरै पहल गऱ्यौँ, उहाँले चाहिँ कुनै पनि प्रतिक्रिया देखाउनु भएन। यसले चाहिँ हाम्रो गाउँमा चाहिँ खोला पस्ने प्रब्लम सम्भावना छ, यसलाई चाहिँ रोकथाम गर्नुपर्ने छ। विकास गर्ने बहानामा गोदावरी नगरपालिकाले खोलामा अवैध उत्खनन गराएको स्थानीयको भनाइ छ। नदी झन्ने पदार्थ उत्खनन गर्दा खोलाको स्वरूप नै परिवर्तन भएको छ भने जसले ठुलो क्षति निम्त्याउने सम्भावना पनि बढेको छ। खोलाको अवस्था अहिले तपाईँले देखिरहनु भएको छ, निकै नै दयनीय अवस्थामा छ। प्लस एउटा कुरा के भन्न चाहन्छु भनेपछि, यो राष्ट्रिय गौरवको निर्माण कार्यको लागि भनेर जुन ढुङ्गा गिटी बालुवाहरू उत्खनन भइरहेको छ र त्यो चाहिँ सीमित मात्रामा भइदिएको अलि राम्रो हुने थियो र जथाभावी रूपमा यो उत्खनन गर्दाखेरि पर्सि अब हाम्रो गाउँ समाज टोल नै बाढीले अथवा भुछेले गर्दाखेरि नाश हुने सक्ने चाहिँ सम्भावना देखिरहेछ। गोदावरी नगरपालिकाले भने वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा नदीजन्य पदार्थ उत्खनन भएको दावी गरेको छ। नगरपालिकाका मेयर हरिसिंह साउदले गोदावरी नगरपालिकाले मापदण्डभित्र रही गोदावरीमा रहेको खुटिया नदी, गोदावरी नदी र मछेली खोलामा नदीजन्य पदार्थको उत्खननका लागि 10 करोडमा ठेक्का दिएको बताए। गोदावरी नगरपालिकाभित्र 95 लाख घनमिटर 50 करोडको निकाल्न सकिने अवस्था छ आइए रिपोर्टमा, तर हामीले त्यो निकाल्नु हुँदैन, त्यति पनि हामी निकाल्नु हुँदैन भनेर हामीले के गर्यौँ भने लगभग 3 खोलालाई अलग अलग चाहिँ गर्ने गरी प्रतिस्पर्धा गरायौँ। प्रतिस्पर्धा गर्दा आउँदाखेरि चाहिँ अब खुटियामा लगभग 8 करोड 99 लाख जति चाहिँ त्यहाँ ठेक्काबाट 1 करोड 91 लाख जति खैरानामा 1 करोड 20 लाख जति चाहिँ गोदावरी नदीमा। खोला किनारमा 25-25 मिटर भित्र गहिराई र 1.2 किलोमिटर जति उत्खनन गर्नुपर्ने प्रावधान रहे पनि ठेकेदारले त्यसको उल्लङ्घन गर्दै जथाभावी दोहन गरिरहेको स्थानीयको आरोप छ। अनुगमन नहुँदा नगरपालिकाकै मिलोमतोमा नदीजन्य पदार्थको उत्खनन भएको हुन सक्ने अनुमान समेत गरिएको छ।